अवसरमा मन्त्रीसँगको विशेष संवाद। बाल अधिकार सम्बन्धी कुनै प्रश्न छन् भने तपाईँ पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई सोध्न सक्नुहुनेछ। 0152606661 मा वा आइभीआर नम्बर 0152606646 मा आफ्नो प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। भाद्र 30 गते मंगलबार बिहान 8 बजेदेखि 9 बजेसम्म। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 30 गते मंगलबार सेप्टेम्बर 15 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सार्वजनिक यातायात र हवाई उडान असोज 5 गतेबाट खुला गर्ने सरकारको निर्णय। 7 जिल्लामा कोरोना संक्रमण शून्य, झण्डै 40,000 व्यक्ति संक्रमण मुक्त। भारतबाट हरेक वर्ष 1.25 खर्ब भित्र्याउने 10 लाख श्रमिक उपेक्षामा। विपन्न बालबालिकाको अभिभावकत्व लिइयो तर सेवा सुविधा दिइएन, विकराल बन्दै बाल विवाह। स्वास्थ्य सामग्री खरिदमा ढिलाइ गर्ने र मल नल्याउने कम्पनी कालो सूचीमा। जग्गाको किता कार्ड फुकुवाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। वामदेव गौतम राष्ट्रिय सभाको सदस्यमा सिफारिस। भारतीय विशिष्ट व्यक्तिहरूमाथि चीनले निगरानी गरेको भारतको दावी। जापानमा योसिहिडे सुगा नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र लियोनल मेस्सी सन् 2020 मा सर्वाधिक आमदानी गर्ने फुटबलर। जर्मन कपको पहिलो चरणको खेलमा बोरोसियाको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले यातायात खुलाउने सरकारले गरेको निर्णयको प्रसंग।
सरकारले स्वास्थ्य सुरक्षाको मापदण्डसहित सार्वजनिक तथा आन्तरिक हवाई यातायात असोज 5 गतेबाट खुल्ला गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालका अनुसार सोमबार हिजो बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै सार्वजनिक तथा आन्तरिक हवाई यातायात खुल्ला गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात असोज 5 गतेबाट खुल्ला गर्ने प्रस्ताव कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा पठाएको थियो। सीसीएमसीले उक्त प्रस्तावका आधारमा निर्णयका लागि मन्त्री परिषद बैठकमा पेश गरेको थियो। सरकारको यसअघिको निर्णयबाट असोज 1 गतेसम्म लामो दूरीको सार्वजनिक सवारी सञ्चालनमा रोक लगाइएको थियो। असोज 1 गतेबाटै सञ्चालन गर्दा व्यवस्थापनमा कठिनाई हुन सक्ने भएकाले असोज 5 गतेबाट यातायात सञ्चालन गर्ने गरी प्रस्ताव पठाइएको मन्त्रालयको भनाइ छ। यातायात व्यवस्था विभागले पनि सुरक्षाका उपाय अपनाएर लामो दूरीका यातायात सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सुझाव दिएको थियो। सरकारले तोकेको सुरक्षाको मापदण्ड अपनाएर यातायात सञ्चालन गर्न सकिने विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनु भएको छ। देशभरि कोरोना संक्रमण बढ़िरहेको छ, तर कोरोना संक्रमणसँगै केही जिल्ला भने संक्रमण शून्य अवस्थामा छन्। नेपालमा हिजो मात्रै कोरोना संक्रमितको संख्या 55,000 नागेको छ। हिजो 1,170 जनामा संक्रमण भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 55,329 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 10,878 जनाको पीसीआर परीक्षण गर्दा थप 1,170 जनामा कोरोना संक्रमण देखिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमित संख्या 55,329 पुगे पनि सक्रिय संक्रमितको संख्या 15,393 रहेको जानकारी दिनुभयो। कोरोना संक्रमण मुक्त भइसकेको पनि उहाँले बताउनुभयो। कोरोना संक्रमण मुक्त हुने संख्या करिब 40,000 पुगेको पनि उहाँले बताउनुभयो। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या जम्मा 879 छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 39,576 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ। आइसियुमा उपचाररत जम्मा 179 जना हुनुहुन्छ टोटल। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 26 जना, प्रदेश 5 मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 29 जना। संक्रमित रहेका जिल्ला शून्य संक्रमित रहेका जिल्ला 7वटा छन्। 500 भन्दा बढी संक्रमित भएका र उपचार गराइरहेका जिल्ला पनि 7वटा नै छन्। संक्रमित शून्य रहेका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, मुगु र हुम्ला रहेका छन्। 500 भन्दा माथि सक्रिय संक्रमित रहेका जिल्लामा मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण हिजो मात्रै 19 जनाको पनि मृत्यु भएको छ। मृत्यु भएका मध्ये 9 जना काठमाडौँका रहेका पनि स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले कोरोना विरुद्धको खोप निशुल्क वा सहुलियत दरमा समयमै ल्याउने प्रक्रिया पनि सुरु गरेको छ। कोरोनाको खोप बन्ने बित्तिकै सहज ढंगले प्राप्त गर्न ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाभीले गरेको अग्रिम प्रतिबद्धतामा सहभागी हुन नेपाल सरकारले आशय पत्र पठाइसकेको छ। अस्पताल जाँदा अरू रोग सर्ने डरले कोरोना संक्रमण बढेपछि अन्य स्वास्थ्य समस्याले अस्पताल जाने बिरामीको संख्या भने घटेको छ। कोभिड-19 संक्रमण रोकथामका लागि गत चैतमा सरकारले खरिद गरेका स्वास्थ्य सामग्री गुणस्तरहीन भेटिएपछि आपूर्तिकर्ता कम्पनी ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेशनललाई सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षका लागि कालो सूचीमा राखेको छ। सम्झौता अनुसार स्वास्थ्य सामग्री नल्याएको र ल्याएका सामान पनि गुणस्तरहीन भएको भन्दै स्वास्थ्य सेवा विभागले ओम्नीसँगको ठेक्का रद्द गर्दै कालो सूचीमा राख्न सिफारिस गर्ने निर्णय गरेको थियो। विशेष परिस्थितिमा सोझै खरिद गर्न सक्ने सार्वजनिक खरिद ऐनको व्यवस्थालाई देखाउँदै विभागले ओम्नीसँग स्वास्थ्य सामग्री खरिद सम्झौता गरेको थियो। ओम्नीले 3 लटमा करिब 1 खर्ब 25 करोड रुपैयाँ बराबरका सामग्री आयात गर्न गत चैत 14 मा सम्झौता गरेको थियो। ओम्नीले पहिलो लटमा 75,000 परीक्षण किट सहितका सामग्री 2 दिनभित्र ल्याउने प्रतिबद्धता जनाए पनि करिब 10% मात्र सामान ल्याएको थियो। यसैबीच कृषि सामग्री कम्पनी लिमिटेडले मल आयात ठेक्का हातमा पारी मल नल्याउने सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपललाई कालो सूचीमा राख्न सिफारिस गरेको छ। सम्झौता अनुसार रासायनिक मल आयात नगरेपछि ठेक्का सम्झौता खारेज गरी
ठेक्का सम्झौता खारेज गरेर कालो सूचीमा राख्न कृषि सामग्री कम्पनी लिमिटेडले सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गरेको हो। तर उच्च अदालत पाटनले भने समयमा मल आयात नगर्ने दुई कम्पनी सैलुङ इन्टरप्राइजेज प्राली र होनीको मल्टिपल प्रालीमाथिको कारबाही प्रक्रिया बुधबारसम्मका लागि अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश रमेश प्रसाद राज भण्डारीको एकल इजलासले सैलुङ र होनीको माथिको कारबाही यथास्थितिमा राख्न आदेश दिएको हो। जग्गाको किताकाटबाट खुलाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। किताकाट खुलाउने निर्णय विरुद्ध परेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले असोज 8 गते अन्तरिम आदेशका लागि छलफलमा उपस्थित हुन र त्यो बेलासम्म निर्णय कार्यान्वयन नगर्न भनेको छ। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले भदौ 18 गते रोक्का रहेको जग्गाको किताकाट खुलाउने निर्णय गरेको थियो। निर्णय उर्वर भूमि मास्ने योजनाका साथ आएको भन्दै विरोध भइरहेका बेला सर्वोच्च अदालतमा दायर भएको रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको प्रवक्ता भद्रकाली पोखरेलले सीआईएनलाई जानकारी दिनुभयो। माननीय न्यायाधीश श्री सुषमा लता माथेमाज्यूको एकल इजलासबाट शोकत आदेश तथा अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। निवेदकले माग गरेको अन्तरिम आदेशका सम्बन्धमा दुवै पक्षको बीच छलफल गराई आदेश गर्न उपयुक्त हुने देखिएकोले अन्तरिम आदेशको छलफलका लागि 77/6/8 गतेको पेशी तारिख तोकी उक्त 6/8 गतेसम्मका लागि निर्णय कार्यान्वयन नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। अधिवक्ता सन्तोष भण्डारीले रिट दायर गर्नुभएको थियो। सर्वोच्चले किताकाट खुला गर्नुको कारण समेत पेश गर्न 15 दिनको समय सरकारलाई दिएको छ। 2 वर्षभन्दा लामो कोसिस र पार्टीभित्र ठूलो विवादका बीच नेकपाका उपाध्यक्ष वामदेव गौतम संघीय संसदको सदस्य बन्ने निश्चित भएको छ। तर प्रभावशाली मन्त्रालयसहित सरकारमा गएर काम गर्ने उहाँको इच्छा भने पूरा हुने सम्भावना निकै कम देखिएको छ। गौतम आफैले अर्थ मन्त्रालयको जिम्मा लिने इच्छा व्यक्त गर्नुभएको छ। मन्त्री परिषद बैठकले गौतमलाई राष्ट्रिय सभा संसदमा मनोनितका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने हिजो निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकले गौतमलाई राष्ट्रपतिबाट मनोनित गरिने कोटामा नियुक्तिका लागि सिफारिस गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। अब गौतमलाई सांसद बन्न राष्ट्रपतिबाट मनोनयन हुने र शपथ लिने 2 प्राविधिक औपचारिकता मात्रै बाँकी छ। नेकपाको 18 भदौको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले गौतमलाई राष्ट्रिय सभामा पठाउने 14 फागुनको निर्णय कार्यान्वयन गर्ने जानकारी दिएपछि गौतमको सिफारिसलाई लिएर चासो बढेको थियो। नेकपाकै प्रसंगमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष बीच भएको सहमतिपछि अब पार्टीभित्र जारी भएको निर्देशिका कार्यान्वयन गर्ने निर्णय भएको छ। भदौ 26लाई पुरानो विवादमा नफर्किने निश्चित समय निर्धारण गरिरहेको अवस्थामा अब कुनै पनि विवाद नगर्ने सुनिश्चित गर्ने प्रतिबद्धता सहित तलका कमिटीहरूलाई सक्रिय बनाउने पहल सुरु भएको छ। पार्टीभित्र देखा परेको विवाद वा मतभेदका सम्बन्धमा स्थायी कमिटीको 5औं बैठक समापनको मिति 2077 भदौ 26 गतेलाई पुरानो विवादतर्फ नफर्किने निश्चित समय निर्धारण गर्ने र फेरि त्यस प्रकारको अन्तर्विरोधपूर्ण विवाद नहुने कुरा सुनिश्चित गर्ने निर्देशनको पृष्ठ 7 को बुँदा नम्बर 6 मा उल्लेख छ। पार्टी एकता यताका 27 महिनासम्म पुरानो बक्यौता विषयमै पार्टी र सरकारले गोलचक्कर लगाइरहँदा दुवै मोर्चा लथालिङ्ग र प्रभावकारी बन्न नसकेको निष्कर्ष पनि नेकपाले निकालेको छ। अब कुनै पनि विवाद नगर्ने गरी सबै तलका कमिटीलाई निर्देशन समेत केही दिनमा जाँदैछ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीको विवरण संकलन शुरू गरेको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारण परीक्षा रोकिएको बेला बोर्डले परीक्षा आवेदन फारम भरेका विद्यार्थी महामारीका कारण अध्ययनरत विद्यालय भन्दा फरक जिल्ला वा स्थानमा बसिरहेका छन् वा छैनन् भन्ने विवरण संकलन शुरू गरेको हो। विद्यार्थीको विवरण असोज 1 गतेसम्म बोर्डको प्रदेश वा शाखा कार्यालयमा आइपुग्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक दुर्गा अर्यालले सीआईएनसँग बताउनुभयो। तपाईँ अझमाथितिर चाहिँ बाहिर गएको छन् भने त्यो विवरण मात्रै खोज्या हो। त्यो त्यहाँ आफ्नो वरिपरि भएकोलाई खोज्या होइन। जहाँ पढे हो त्योभन्दा बाहिर भएको अवस्थाका विद्यार्थीको मात्रै विवरण खोज्या हो। अब परीक्षामा सहभागी हुन नसक्ने, अब यातायात चलेको छैन, विद्यार्थी बाहिर छ, अपाय ठाउँमा छ, विद्यालयलाई हामीले कुनै जिम्मेवारी दिएर अब यसरी परीक्षा सञ्चालन गर्नु पर्यो भन्दा बित्तिकै विद्यार्थीहरू कहाँ कहाँ छन् त त्यो स्थितिको लागि त्यहाँ गर्न खोज्या हो। 1 हप्ताभित्र विवरणहरू पठाउनु भनेको छु।
कक्षा 12 को परीक्षा आवेदन फारम भरेका र आफू अध्ययनरत विद्यालयभन्दा टाढा रहेका विद्यार्थीले मात्रै हाल बसिरहेको स्थान र आफू बसिरहेको स्थान नजिकको कक्षा 12 पढाइ हुने विद्यालय कोड र ठेगाना सहितको विवरण उपलब्ध गराउनु पर्नेछ। शिक्षा ऐन अनुसार कक्षा 12 को परीक्षा स्थगित गर्न नमिल्ने भएकाले वैकल्पिक माध्यमबाट परीक्षा लिने तयारी भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यो विवरण संकलन भइसकेपछि परीक्षाको होम सेन्टरबारे निर्णय हुने पनि मन्त्रालयले जनाएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना महामारीमा बढ्दो तनावलाई कसरी कम गर्ने, बिहान उठ्नु पर्यो, शारीरिक व्यायाम गर्नु पर्यो, सकारात्मक कुराहरू मात्र न्युजहरू मात्र पढ्नु पर्यो, एकदमै धेरै सामाजिक सञ्जालको समय व्यतीत गर्नु भएन। भारतबाट हरेक वर्ष सवा खर्ब भित्र्याउने 10 लाख श्रमिक उपेक्षामा विपन्न बालबालिकाको अभिभावकत्व लिइयो तर सेवा सुविधा भने दिइएन लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। HIV र यौन रोगबाट जोगिन कन्डोम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौं। यौनकर्मी पनि मान्छे हो। मानव अधिकारको सुनिश्चित गरौं, सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि CMC नेपालको टोल फ्री नम्बर 166001 85080, 166001 85080 वा 0155300000 0155300000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, CMC नेपाल र CIN द्वारा जनहितमा जारी सन्देश। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बाल बालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्रपत्रिकाका खबर। अन्नपूर्ण पोस्ट दैनिकले विकराल बाल विवाह शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। बाल विवाह विरुद्ध संगठित किशोरी क्लब सञ्जाल बाँकेका सचिव चेतना छेत्रीले लकडाउन यता बाँकेका 7 स्थानीय तहमा 69 वटा बाल विवाह भएको जानकारी दिनुभयो। उहाँका अनुसार क्लबका सदस्यले गाउँ गाउँमा पुगेर संकलन गरेको तथ्याङ्क हो। यो सबैभन्दा बढी 42 बाल विवाह राप्ती सोनारीमा भएका छन्। सचिव छेत्रीले भन्नुभयो, कोहलपुर नगरपालिका, बैजनाथ, जानकी र खजुरा गाउँपालिकामा 5-5, डुडुवामा 4, नेपालगञ्ज उपमहानगरपालिकामा 3 वटा बाल विवाह भएको छ। उहाँका अनुसार अधिकांश विवाह भागेर भएको छ, केही त अभिभावकले नै विवाह गराइदिएका छन्। जिल्लाका 8वटै स्थानीय तहमा किशोरीहरू बाल विवाह विरुद्ध सक्रिय छन्। क्लबले गाउँ गाउँबाट सूचना दिए पनि प्रहरीले कडा कारबाही प्रक्रियामा नलैजाँदा बाल विवाह नरोकिएको क्लबका
सदस्यहरूले दावी गरेका छन्। पढ्ने उमेरमै सन्तानको आमा बनेका छन् किशोरीहरू। कलिलैमा आमा बन्दा स्वास्थ्यमा जोखिम पनि देखिएको छ। कान्तिपुर दैनिकले भारतबाट वर्षेनी 1.25 खर्ब भित्र्याउनेहरू उपेक्षामा परेको खबर छापेको छ। बारा डुमरवानाका टुकनाथ शर्मा कतारमा 1 दशक बिताएर स्वदेश फर्कनु भएको थियो। घरमै 4वटा गाई पालेर जीविकोपार्जन गर्ने उहाँको योजना थियो, तर बचाएर ल्याएको रकमले घर बनाउँदाको ऋण तिर्ने मुस्किल पर्यो। गाई किनेर पाल्न सक्नु भएन। जिल्लामा अरू काम पाइएन। उहाँ चेन्नई हिँड्नुभयो। भिसा कुर्नु पनि परेन। खाडी उड्न जस्तो 1 लाख रुपियाँ ऋण पनि लागेन। जम्मा जम्मी 5000 भारू खर्च गरेर चेन्नई पुग्नु भएका उहाँ 1 वर्षदेखि टी नगर स्थित कपडा पसलमा चौकीदारी गरिरहनु भएको छ। मासिक 15000 भारू हात पर्छ। खाडी र मलेसियामा जाने कामदारका लागि जस्तो सुरक्षाको प्रत्याभूति भारत गएकालाई नभएकोमा भने 45 वर्षीय शर्मालाई दुःख लाग्छ। कोरोना महामारी सुरु भएपछि भारतबाट फर्कने नेपालीले राज्यको उपेक्षा सबैभन्दा बढी महसुस गरेका छन्। पत्रपत्रिकाहरूले बालबालिकाकै प्रसङ्गमा हिजो प्रधानमन्त्रीको सम्बोधन र बाल दिवसको प्रसङ्गलाई जोडेर पनि खबर छापेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिका र विद्यालय शान्ति क्षेत्र भएकाले त्यसअनुसार व्यवहार अवलम्बन र कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। कुनै पनि कारणले बालबालिकाको शान्ति पाउने अधिकार, शान्तिसँग बस्न पाउने अधिकार खलल हुन दिनु हुँदैन उहाँले भन्नुभएको छ। बाँच्न पाउने, अभिभावकत्व पाउने, संरक्षण पाउने बालबालिकाको हक हो, यो सुनिश्चित गर्नुपर्छ र राज्यले सुनिश्चित गर्छ उहाँले भन्नुभएको थियो। प्रधानमन्त्री सहित विभिन्न देशभरिका उच्च व्यक्तिले स्थानीय तहका सरकार प्रमुखसँगले पनि बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। विद्यालय बाहिर नछोड्न र विद्यालय भर्ना अभियानलाई प्रभावकारी बनाउन करिब 400 बालबालिकाको अभिभावकत्व ग्रहण भएको थियो। तर अहिले अभिभावकत्व पाएका बालबालिकाको जिम्मेवारी कसले लिने भन्ने सोधीखोजी समेत गरेको देखिएको छैन। त्यसलाई किन सोधीखोजी नगरेको हामीले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई सोधेका छौं। अब आफूले अभिभावकत्व ग्रहण गरेका बालबालिकाको सन्दर्भमा कुनै न कुनै ढङ्गले सम्पर्क सम्बन्धहरू भइराखेका छन्। तपाईले नै अभिभावकत्व ग्रहण गरेको पर्साको वीरगञ्जमा रहेको श्री नेपाल राष्ट्रिय विद्यापीठ माध्यमिक विद्यालय श्रीपुरका प्रधानाध्यापकसँग हामीले केही समय अगाडि कुरा गरेका थियौं। त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ गोपाल चौधरी। उहाँको कुरा सुनौ न एकैछिन है। मुख्यमन्त्रीज्यूले पनि शिक्षा मन्त्रीज्यूले पनि र स्थानीय शिक्षकहरू पनि विद्यार्थीलाई भर्ना त गरियो, त्यसपछि चाहिँ भर्ना गरेपछि उहाँहरूले के गर्नुभयो केही छ जानकारी? केही भएन सर। यो सुन्दा त तपाईँ त्यो विद्यालयमा फर्केर नगएको अथवा भर्ना गरेपछि खासै ध्यान नदिएको भन्ने खालको त देखियो नि त। के हो? मैले आफूले शैक्षिक अभिभावकत्व ग्रहण गरेकाहरूको सन्दर्भमा एउटा समन्वयात्मक ढङ्गले चाहिँ परिवारसँग भेट्ने, बच्चाहरूसँग भेट्ने एक ढङ्गले गर्न खोजिएको छ। कति विद्यार्थीको अभिभावकत्व गर्नु भएको थियो, उनीहरूको के छ पछिल्लो अवस्था तपाईँले बुझे अनुसार? मूल कुरा एउटा अभियान ल्याएको हो। प्रधानमन्त्री या मन्त्रीको मात्रै कुरा होइन, यो चाहिँ वास्तवमा एउटा चाहिँ समाजलाई, नागरिकहरूलाई, सचेत मान्छेहरूलाई यो प्रक्रियामा जोड्न खोजिरहेको अवस्था हो। मैले अहिले एउटा उसको बारेमा भन्नुभन्दा पनि मूल रूपमा हामीले चलाएको अभियान मूल रूपमा त्यो सफल भएको हो, त्यसलाई निरन्तरता दिइदिनुपर्ने आवश्यक। अनि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली मुगुको कारामारुङ गाउँपालिका 8 माङ्ग्रीका एक विद्यालयमा 8 वर्षीय थिन्ले साङ्लु लामाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो। पहिलो र दोस्रो वर्ष केही सहयोग रकम गए पनि तेस्रो वर्ष नगएको भनेर त्यहाँका प्रधानाध्यापक टीका उपाध्यायले भन्नुभएको थियो हामीसँग। उहाँको कुरा सुनौँ है त। पैसा गत सालसम्म आइरहेको थियो 10,000को दरले। अनि गत सालमा चाहिँ हामीलाई चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ के भन्नुभयो त भन्दाखेरि उहाँको चाहिँ नाममा खाता खोलिदिने, खातामा पैसा आउँछ भनेर भन्नुभयो होइन। यो वर्ष चाहिँ के भएको थियो हामीले अपडेट हुन पाएको छैनौँ। त्यो चाहिँ म बुझ्दछु। मैले आफै सबै ठाउँमा पुग्न सक्ने स्थितिहरू छैन। मैले पनि चाहिँ त्यो खालको संयोजन गरेको छु। म त्यो बुझेर मात्रै भन्छु। सरकारी आँकडा अनुसार अहिले प्राथमिक तहका 88,207 र आधारभूत तहका 3,13,000 भन्दा बढी विद्यार्थी अझै पनि विद्यालय बाहिर छन्। उनीहरूलाई विद्यालयमा ल्याउन सकिएको छैन। नयाँ पत्रिका दैनिकले रुकुम घटना यता मधेसमा 8 दलितको हत्या भएको र मधेसका दलित निरन्तर आन्दोलित भएको, काठमाडौँलाई वास्तै नभएको खबर छापेको छ। यसैगरी पानीको न्यूमा एकजना व्यक्तिको हत्या भएको, काठमाडौँको कीर्तिपुरमा हत्या भएको खबर पनि पत्रपत्रिकाहरूले छापेका छन्। भारत बिहारका 42 वर्षीय शम्भु महतोको पानीको न्यूमा शुक्रबार घरबेटीले कुटपिट गर्दा हत्या भएको अन्नपूर्ण पोस्ट दैनिकले खबर छापेको छ।
राजधानी सहित पत्रपत्रिकाहरूले कांग्रेसको खबरलाई पनि छापेका छन्। नेपाली कांग्रेसले नयाँ विधान अनुसार पार्टीको संरचनालाई बदल्न विधान बनाएर आन्तरिक संरचना गठनका लागि सुरु गरिएको समायोजनको काम सकिएको छैन। कांग्रेसको 2075 पुसमा सम्पन्न महासमितिको बैठकबाट पारित संशोधित विधान अनुसार बुथ तहदेखि केन्द्रसम्म पार्टीको 8 तह हुनुपर्छ। तर महाधिवेशनका लागि अन्तरिम संरचना बनाएर भए पनि पार्टीलाई नयाँ स्वरूप दिने नीति लिएको कांग्रेसले अहिलेसम्म संगठन समायोजनको काम अगाडि बढाएको छैन। कांग्रेस त्यसैमा अल्झिरहेको छ। डाक्टर केसीले 19औं सत्याग्रह सुरु गरेको खबर पनि सबै पत्रपत्रिकाले छापेका छन्। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि विभिन्न माग गर्दै 19औं सत्याग्रह थाल्नु भएको छ। जुम्लाको सदरमुकाम खलङ्गामा सार्वजनिक स्थलहरूलाई प्रहरी प्रशासनले उच्च निगरानी राखेपछि उहाँले चन्दननाथ नगरपालिका 6 को रानी चौरस्थित बाबिरा मन्दिरको धर्मशालाबाट सत्याग्रह सुरु गर्नुभएको छ। अब विदेशको खबर। भारत र चीनबीच सीमा विवादका कारण तनाव कायम रहेका बेला एक चीनिया कम्पनीले भारतका राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च राजनीतिज्ञदेखि सांसद, कलाकार, पत्रकार र स्थानीय राजनीतिक कार्यकर्ताको निगरानी गरेको दावी गरिएको छ। भारतीय अंग्रेजी दैनिक द इन्डियन एक्सप्रेसको सोमबारको संस्करणमा प्रकाशित खोजमूलक रिपोर्टमा त्यस्तो खुलासा गरिएको हो। रिपोर्टमा चीनिया कम्युनिस्ट पार्टीसँग निकट रहेको झेनहुवा डाटा इन्फर्मेसन टेक्नोलोजी कम्पनी लिमिटेडले 10,000 भन्दा बढी भारतीय व्यक्ति तथा संगठनको ट्र्याक गर्दै आएको दावी गरिएको खबर आजको कान्तिपुर दैनिकमा सुरेश राज नेउपानेले नयाँ दिल्लीबाट लेख्नु भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि मलेसिया सरकारले 25 देशका नागरिकलाई मलेसियामा यात्रा गर्न रोक लगाएको छ। मलेसियाले फिलिपिन्स, इन्डोनेसिया, भारत, पाकिस्तान र बंगलादेशबाट रोजगारीमा जाने कामदारलाई समेत रोक लगाएको छ। र जापानमा वर्तमान सरकारका मुख्य क्याबिनेट सेक्रेटरी रहनुभएका योसिहिडे सुगा नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। हिजो जापानिज सत्तारूढ पार्टी लिबरल डेमोक्रेटिक एलडीपीले सुगालाई सिन्जो आबेको स्थानमा नयाँ नेता चुनेसँगै उहाँ नै नयाँ प्रधानमन्त्री बन्ने लगभग पक्का भएको हो। अब खेल खबर। बार्सिलोनाका कप्तान लियोनल मेसी सन् 2020मा सर्वाधिक आमदानी गर्ने फुटबलर बन्नुभएको छ। फोर्ब्स म्यागजिनले हिजो सार्वजनिक गरेको सूची अनुसार अर्जेन्टिनाका मेसी सर्वाधिक कमाई गर्ने फुटबलर बन्नुभएको हो। उहाँको कमाई 126 मिलियन अमेरिकी डलर रहेको पत्रिकाले लेखेको छ। जर्मन कपको पहिलो चरणको खेलमा बोर्सिया डर्टमन्डले फराकिलो जित निकालेको छ। गैराती भएको खेलमा डर्टमन्डले डुइट्सबर्गलाई 5-0 हराएको थियो। र बार्सिलोनाका कप्तान लियोन मेसी सर्वाधिक फुटबलर बनेसँगै फुटबलको नयाँ विषयको चर्चा सुरु भएको छ। विश्वव्यापी अहिले लकडाउनका कारण अवरुद्ध भएको फुटबल खेललाई थप कसरी अगाडि बढाउने भन्ने विषयमा विश्वभरिका फुटबल क्लबहरूले चासो राखेका छन्। अब प्रस्तुत छ कोरोना क्याप्सुल। लकडाउनको अन्त र निषेधाज्ञाको निरन्तरता बीच तयार पारिएको कोरोनाको 28औं क्याप्सुलमा 4वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू कोरोनाका कारण थपिएका मानसिक समस्या चिन्न र समस्याबाट मुक्त हुन सजिलो होस् भन्ने उद्देश्यले तयार पारिएका छन्। आजको क्याप्सुलका डोज दिँदै हुनुहुन्छ मानसिक रोगको पहिचान र उपचारमा संलग्न त्रिवी शिक्षण अस्पतालका डाक्टर सगुन बल्लभ पन्त। आजको पहिलो डोज मानसिक रोग चिन्ने र बुझ्ने विषयमा। मनमा कुरा नखेल्ने र नखेलाउने हो भने मान्छेको उन्नति र प्रगति नै रोकिन्छ। तर मनमा जे पायो त्यही कुरा खेल्न थाल्यो भने त्यो मानसिक रोग वा रोगको लक्षण पनि हुन सक्छ। कोरोना महामारी सुरु भएपछि नेपालमा मानसिक समस्या बढेको बढै छ। डाक्टर पन्तसँग कोरोना क्याप्सुलको पहिलो खसखस छ मनमा कस्ता कुरा खेल्ने त्यो मानसिक रोग वा रोगको लक्षण हो भनेर थाहा पाउने। समग्र हिसाबमा चाहिँ कुनै पनि परिस्थितिमा आफूले एउटा नियमित तरिकाले व्यवहार देखाउने कुरामा चाहिँ परिवर्तन आउँछ र त्यो उसलाई पनि अनुभव हुन थाल्छ र परिवारलाई पनि अनुभव हुन थाल्छ। कहिले निराश नहुने, समस्यालाई सजिलै समाधान गर्न सक्ने व्यक्ति चाहिँ बिना कारण आत्तिराख्ने, अलिकति आत्मबलमा कमी आउने यस्तो खालको लक्षणहरू भयो भने कतै मानसिक समस्या भयो कि भनेर हामीले शंका गर्छौँ। अब आजको दोस्रो डोज। कोरोनाले व्यापार, व्यवसाय, काम, कमाई, पठन पाठन र नियमित कामकाज सबै थलिएपछि मानिसको मन आत्तिएको छ।
कोरोनाले ल्याएको अत्यासका कारण के कस्ता मानसिक समस्या देखिएका छन् र तिनको उपचार र रोकथाम के कसरी भइरहेको छ? जति जति कोरोनाको समस्या बढ्दै गइरहेको छ, मान्छेहरूलाई चाहिँ अन्यलको परिस्थिति चाहिँ झन् बढ्दै गइरहेको छ। पहिला सम्हालेका व्यक्तिहरू पनि अब डराउन थालेको, चस्किन थालेको, निन्द्रामा समस्या, होइन। बालबालिकाहरूमा चाहिँ कस्तो समस्या देखिएको छ भने लामो समयदेखि अब स्कुल जान नपाएको, आफ्नो साथीहरू भेट्न नपाएको हिसाबले गर्दाखेरि चाहिँ एउटा अनौठो खिन्नता, बाहिर खेल्न नपाएको हिसाबमा उनीहरूमा एउटा ग्लानी जस्तो, होइन। र यसको सबको असर चाहिँ केमा देखिन थालेको छ भने यहाँ हामी सबले हेरिरहेको छौँ, नेपालमा चाहिँ लकडाउनको समयबाट सबलको भन्दा केही मात्रामा आत्महत्याको संख्या चाहिँ बढेको अध्ययनहरूले देखाएको छ, जसको एउटा मुख्य कारण चाहिँ बढेको डिप्रेसनलाई नै लिन सकिन्छ। अब रोकथामको प्रयास चाहिँ सबै किसिमबाट भइरहेको छ। सरकारले विभिन्न किसिमका कार्यक्रमहरूमा काउन्सिलिङ गर्ने तालिमहरू जस्ता कुराहरू सिकाउनु जरुरी छ, जुन सुरु हुन थालेको छ। कोरोना क्याप्सुलको तेस्रो डोज मानसिक समस्या हुन नदिन के गर्ने र भइहाले त्यसबाट आफूलाई के कसरी जोगाउने भन्ने विषयमा छ। यस्तो बेलामा चाहिँ सर्वप्रथम आफ्नो नियमित रुटिनलाई चाहिँ सेम राख्नुपर्छ। जस्तो हरेक व्यक्तिले दैनिकी आफ्नोलाई व्यवस्थित गर्नु पर्यो, बिहान उठ्नु पर्यो, शारीरिक व्यायाम गर्नु पर्यो, सकारात्मक कुराहरू मात्र, न्युजहरू मात्र पढ्नु पर्यो, एकदमै धेरै सामाजिक सञ्जालको समय व्यतीत गर्नु भएन। घरकै कम्पाउन्डमा अथवा सुरक्षित भएर केही बाहिर हिसाबमा हिँड्नु पर्यो, अलिकति आफ्नो इष्टजनहरूसँग भेट्न नसके पनि फोनबाट अथवा कुनै माध्यमबाट कुराकानी गर्नु पर्यो, मनमा कुरा गुम्साएर राख्नु भएन। त्यो सँगसँगै चाहिँ तनावलाई वहन गर्नको लागि गलत तरिकाहरू अप्नाउनु भएन, जस्तै लागु पदार्थको प्रयोग गर्नु भएन, रक्सीको प्रयोग गर्नु भएन। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि कोही मान्छेलाई बिना कारण हप्तौँसम्म दिगदारीपना, डरको अनुभव भइरहेछ भने यो आफै ठिक हुन्छ भनेर कुरेर बस्नु पनि भएन, हामीले सहयोग लिनुपर्छ। र अब आजको अन्तिम तथा चौथो डोज मानसिक समस्यामा परेको मानिसलाई परिवार, आफन्त वा साथीभाइले गर्ने व्यवहारका विषयमा डाक्टर पन्तसित आजको क्याप्सुलको अन्तिम खसखस छ। मानसिक समस्यामा परेका मानिसलाई परिवारका सदस्य, आफन्त र समाजले के गर्नुपर्छ र के गर्नु हुँदैन? परिवारले पूर्वाग्रह बिना हरेक व्यक्तिले यस्ता समस्या भन्दाखेरि सुनिदियो भने त्यसले नै धेरै ठिक हुने सम्भावना र अफवाहको पछि लाग्न हुँदैन। उपचारमा कसैले आफ्नो समस्याहरू भनेको बेलामा त्यसलाई हँसी ठट्टामा उडाउनु हुँदैन, एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। समस्यामा भएका व्यक्तिका कुराहरूलाई मजाले सुनिदिनुपर्छ र आफ्नो पूर्वाग्रह राख्नु हुँदैन। सुन्दाखेरि तपाईँलाई यदि आफ्नो अभिभावक अथवा छोराछोरी चाहिँ मानसिक रोगबाट ग्रसित लाग्यो भने सकेसम्म छिटो हामीले उपचारमा पहुँच पुर्याउन जरुरी छ, किनभने मानसिक स्वास्थ्यको उपचारमा पहुँच नपुर्याउँदाखेरि यसले दीर्घकालीन समस्याहरू ल्याउन सक्छ, जसले व्यक्तिको भविष्यमा चाहिँ ठूलो असर पार्छ। मानसिक समस्या चिन्ह र समस्याबाट मुक्त हुन दिएका सल्लाहका 4 डोजका लागि मानसिक रोगका डाक्टर सगुन बल्लभ पन्तलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। यो सामग्रीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सार्वजनिक यातायात र हवाई उडान असोज 5 गतेबाट खुला गर्ने सरकारको निर्णय। 7 जिल्ला कोरोना संक्रमण मुक्त, झण्डै 40,000 व्यक्ति संक्रमण मुक्त भएर घर फर्किए। भारतबाट हरेक वर्ष 1.25 खर्ब भित्र्याउने 10 लाख श्रमिक उपेक्षामा विपन्न बालबालिकाको अभिभावकत्व लिइयो तर सेवा सुविधा दिएन, विकराल बन्दै बाल विवाह। स्वास्थ्य सामग्री खरिदमा ढिलाइ गर्ने र मल नल्याउने कम्पनी कालो सूचीमा, जग्गाको किता काट फुकुवाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। वामदेव गौतम राष्ट्रिय सभाको सदस्यमा सिफारिस। भारतीय विशिष्ट व्यक्तिहरूमाथि चीनले निगरानी गरेको भारतको दावी। जापानमा योसिहिडे सुगा नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र लियोनल मेस्सी सन् 2020मा सर्वाधिक आम्दानी गर्ने फुटबलर। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब सभा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा कोरोनाको बिमा गरेका बिमा कम्पनीले र त्यसको बिमा भुक्तानी गर्न गरेको आलटालको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ कोरोना बिमा कम्पनी छ, बाहिर एउटा सूचना टाँसिँदैछ। त्यो सूचनामा लेखिएको छ, सूचना 2 मिटर सामाजिक दूरी कायम गरौं, र भित्रबाट बिमा कम्पनीका एकजना हाकिम जस्तै देखिने व्यक्तिले केही कुरा भनेका छन्। तल चाहिँ यस्तो लेखेको छ, कहाँ 2 मिटर लेखे, 2 हप्ता होइन 2 महिना होइन 2 वर्ष लेख त 2 वर्ष। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सामुदायिक मेलमिलाप प्रसारण हुनेछ, सुन्ने कोसिस गर्नुहोला।